झिलिमिली छ तर यो एउटा घरमा किन झिलिमिली छैन खै सोध्न जाउँ न त ल ल जुजु के छ र यहाँ को बस्छन् होला साथी खोइ ए एकजना बुढो मान्छे बस्नुहुन्छ होला बुढो बाजे पो हो ल खोइ बाजे आउनु हामी देउसी भैलो खेल्न हो नमस्कार बाबु नमस्ते नमस्ते हामी देउसी भैलो खेल्न आएको बाजे यस्तो झिलिमिली छ चारैतिर तपाईँ चाहिँ किन झिलिमिली नराख्नु भयो बाजे मेरो नाति अस्तिको आन्दोलनमा बितेको नि बाबु हो धेरै नराम्रो घटना भएछ त है अनि यहाँ देउसी भैलो खेल्न मिल्दैन त मिल्छ होला हामी खेल्छौँ नि त हुन्छ ल ल ल झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र बढ्दै आएका हामी देउसिरे भट्याउँदै one more time झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र बढ्दै आएका हामी देउसिरे भट्याउँदै आहै भन मेरा साथी हो आहै राम्ररी भन आहै स्वर मिलाइकन आहै भन भन आहै आकुम बाकुम आहै सेलरोटी चाकुम आहै वर्षमा दिनको आहै चाडबाड आहै मनाउनै पर्ने आहै जनाउनै पर्ने आहै रीति आहै बचाउनै पर्ने आगे आगे तपाईँको पछि पछि बेसी गम्भर सुरु नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई वर्षमा दिन मलाई वर्षका दिनै लै वर्षमा दिन मलाई वर्षका दिनै लै वर्ष दिनको चाड र बाड खुसीले सारा भर्यो नि संसार ल त बाजे अब आशिष दिने पालो खै बाजे यता आहै यसैमा गरौँला आहै लक्ष्मीले आहै बासै गरौँ आहै बासै गरौँ आहै ढुङ्गा छुरा आहै सुने गरौँ आहै माटो छुरा आहै अन्न भनौँ ल त बाजे मैले सुन्थ्यो कहाँ बाजे पर्दैन तपाईँ गरिब मान्छे यस्तो हुँदैन गरौँ ल बाजे हाम्रो तिहार मनाउनु ल सो द टुडेज मोरल इज जहिले तिहारमा लिने मात्रै होइन कहिलेकाहीँ दिनु नि पर्छ है